तपाईले आफ्नो छोराछोरीको रगत बग्नु पर्छ भनेर यति सारो तपाई जोगिनुहुन्छ, अलिकति पनि तपाई ब्लिड हुन दिनुहुन्न। You are so careful, you do not allow your children to bleed even a little bit. तर तपाईलाई थाहा छ प्रभु यीशु मसीहको विरुद्धमा पाप गर्दा एभ्री टाइम प्रभु यीशु मसीह ब्लिड हुनुपर्छ, रगत बग्नुपर्छ। Do you know that when you are working against the Lord Jesus Christ, even that you are causing him to bleed every time? त्यसले यति मात्रै प्रुभ गर्छ तपाई छोराछोरीलाई जतिको चाहिँ जीसस क्राइस्टलाई प्रेम गर्नुहुन्न। What it proves is that you do not love the Lord Jesus Christ even close to your children. यसकारण कहिले पनि तपाईको रगतले धुनोस् भनेर बाइबलमा कहीँ पनि पाउँदैन। And so the Bible we do not find where it says wash me with your blood, wash me with your blood. वचनले धुन्छ, The word washes us. ब्लडले चाहिँ हृदयमा छिड्काउ मात्रै माग्नुपर्छ। There is sprinkling of the blood in our hearts. त्यो पनि उहाँको रगत चाहिँ इन केस एक्सिडेन्टल पाप भयो भने मात्रै रगतको छिड्काउ माग्नुपर्छ, नत्र हामीले इन्टेन्सनली चाहिँ जानी पाप गर्नु हुँदैन। And so it is when we do accidentally commit sin that we ask the sprinkling of the blood, but we should not be committing sin intentionally. मानिलिनुहोस् तपाईँ एकखेप रिसाउँदा नानीको यहाँबाट ब्लिड हुन्छ अरे, यहाँबाट नानीको एकखेप रिसाउँदा यहाँबाट नानीको ब्लिड हुन्छ अरे। And so just imagine that when you're angry one time, your children will be bleeding from one side here. फेरि एकखेप गनगन गर्दा यहाँबाट ब्लिड हुन्छ अरे, नानीको आफ्नो नानीको रगत। Imagine your own children that you are murmuring and they bleed from one side of the arm. अनि डाक्टरकोमा गयो, And you take them to the doctor. तिमीहरूको के भयो, किन आएको? And they will say, what happened here? Why is it bleeding? खोइ हामीलाई थाहै हुँदैन नानीको यहाँबाट ब्लिड हुन्छ। And they will say, I don't know, it keeps bleeding from here. तर अब सपोजिङ क्रुड इक्जाम्पल हो, सपोज मानिलिनुहोस् यस्तो भयो डाक्टरले भन्यो अरे, And just a crude example. And imagine what if the doctor says like this. तिमीहरू घरिघरि घरमा रिसाउँछ, झगडा गर्छ भनेर सोध्यो। And they will ask, and they may ask like, do you always have strife in your house? रिसाउँछ? Do you get angry? अनि हामी बेला बेला रिसाउँछ। Yeah, we sometimes get angry. त्यति बेला नोटिस गर्नु नि तिमीहरूको त्यो रिसाएको बेला चाहिँ ब्लिड हुन्छ हेर्नु भने अरे। And and the doctor might says that just imagine that when you are angry that you will start bleeding. अब घरमा आइसकेपछि तपाईँ नरिसाउनुहोस् त तपाईँको ब्लिड हुँदैन भनेर तपाईँलाई डक्टरले सजेसन दिएर पठायो भने, And if the doctor suggests to you when you are not angry that you will not bleed, अर्को पालदेखि तपाईँ यति साह्रो होसियारी हुनुहुन्छ कि मेरो छोराको यहाँबाट ब्लिड हुन्छ भनेर तपाईँ पटक्कै रिसाउँदैन। that you will be so careful that you will not be angry because you will cause your children to have bleeding. तर तपाईँले प्रभु यीशु मसीहको रगत यति साह्रो सस्तो सम्झेको छ, तपाईँ रिसाउनुहुन्छ, तपाईँ गनगन गर्नुहुन्छ, तपाईँ ब्याकबाइट गर्नुहुन्छ, इजिली मानिलिउँ जिजस क्राइस्टको रगत त्यसै आउँछ जस्तो गर्नुहुन्छ। त्यस कारणले गर्दा विश्वासीले पापमाथि पटक्कै विजय नपाएको कारण पनि त्यो हो। And so you take the blood of the Lord Jesus Christ so cheaply that we are murmuring, we are committing sin so easily that we don't consider the value of the blood of the Lord Jesus किनभने Christ. करार बाँध्नुभन्दा अगाडि प्रेम चाहिन्छ भने अघि हामीले हेर्यो। As we saw earlier that before there is the covenant that is bound, there must be love. म कसैलाई प्रेम गर्छु भने उसको विरुद्धमा म उठ्दिनँ। If I love someone, then I do not stand against them. एज सिम्पल एज द्याट, त्यति साधारण छ त्यो। It is as simple as that. म कसैलाई प्रेम गर्छु भने म उसको विरुद्धमा उठ्दै उठ्दैन। If I love someone, then I do not stand against them. यस कारणले गर्दा बाइबलले भन्छ कि हामीले चाहिँ कतिको कहाँसम्म चाहिँ पाप गर्नु हुँदैन भनेर बाइबलमा लेखेको छ। And so the Bible tells us to what extent we should not sin. प्रभु यीशु मसीहले हामीलाई बचाउनको लागि र हाम्रो पाप धुनुको लागि चाहिँ बरु उहाँ चाहिँ रगत बगेर मर्नु भयो, पाप गर्नु भएन उहाँले चाहिँ। And so the Lord did not sin, but yet he shed his blood and he went to death. हामीलाई चाहिँ हिब्रूको किताब 12 अध्यायमा यसो भनेको छ, And in Hebrews chapter 12 we are told this. हामीले पनि बरु रगत बगोस्, हाम्रो रगत बगोस् तर पाप गर्नु हुँदैन, त्यो एटिट्युड हाम्रो। And so we also should have this attitude that may I bleed, but I should not sin अगेन्स्ट गॉड, against the Lord. हिब्रूको किताब 12 त्यो करार बाँधिन्छ। And in today's language, it is the agreement that you set with others in the court. अनि त्यो चाहिँ आज ओथ अफ अफर्मेसन अथवा त्यसलाई कसम खानुपर्छ, अनि ओथ कमिसनरले त्यसलाई एटेस्टेड गर्नुपर्छ। And so you have this oath of affirmation before the oath of commissioner who will sign it. अनि त्यो चाहिँ तपाईको जीवनमा लागू हुन्छ, बाइन्डिङ हुन्छ त्यो। And so this will apply in your life and it will be bound to you. यसकारणले त त्यो साइन गर्नुभन्दा अगाडि केयरफुल्ली पढ्नुपर्छ, ध्यान दिएर पढेको हुनुपर्छ। And so before you sign this agreement, you must carefully read it. त्यहाँ कतिचोटि तिर्ने कुरामा
लेखेको हुन्छ तिर्न सकेन मेरो घर लान्छ प्रपर्टी लान्छ भनेर And many things in terms of payment, it says that if you are not able to pay, your house will be taken away. यसकारण त्यो चाहिँ एकदम गम्भीर कुरा हो And सिरियस so this is a serious matter. अनि परमेश्वरले नोहसित करार बाँध्नुभयो And the covenant that the Lord established with Noah, अनि त्यो टर्म्स एन्ड कन्डिसन के थियो त्यसमा शर्तहरू के थियो and what were the terms and conditions set there? उहाँले 11 पदमा भन्नुभयो Verse 11 it said मैले this. तिमीहरूसित मेरो वाचा स्थापित गरेको छु अब जल प्रलयद्वारा फेरि कहिले सबै प्राणी नाश हुने छैनन् न त पृथ्वीलाई नष्ट गर्नका निम्ति फेरि जल प्रलय हुनेछ And I will establish my covenant with you. Neither shall all flesh be cut off any more by the waters of a flood, neither shall there be any more a flood to destroy the earth. अनि हामीले करार साइन गर्दा हाम्रो सिग्नेचर हुन्छ त्यहाँ And when we sign the agreement, there is our signature फुल applied there. एड्रेस हुन्छ पुरा एड्रेस There will be full address there. हाम्रो घरको नम्बर टेलिफोन नम्बर Our हुन्छ house number, our telephone number will be there. फोटोहरू खिचेको हुन्छ Our photographs will be there. त्यस्तै प्रकारले अब परमेश्वरले पनि त्यहाँ सिग्नेचर गर्नुहुन्छ And in the same way, the Lord signs this. 13 पद म Verse 13. बादलमा एउटा धनु राख्दछु I do set my bow in the cloud. अब त्यो करारको सिग्नेचर चाहिँ त्यो बा हो And so that bow is the signature of the Lord. त्यहाँबाट सातवटा कलर हुन्छ And the rainbow with the 7 colors. अनि शर्तमा चाहिँ के छ अब म कहिले पृथ्वीलाई पानीले जल प्रलयले नष्ट गर्दिनँ And the condition is that he will not destroy the earth with the flood. अनि परमेश्वरले नोहसँग पनि करार बाँध्नुभयो And the Lord also had a covenant with Abraham. नोह Also with अब्राहम Abraham. उत्पत्ति 15 अध्यायमा And Genesis chapter 15. अब अलिकति करारले गम्भीर रूप लिँदै जान्छ And so now the covenant is taking more serious take. अनि 15 अध्यायमा अब्राहमलाई परमेश्वरले भन्नुभयो करार बाँध्नुभन्दा अगाडि यहाँ माथि शीर्षकमा लेखेको छ अब्राहमसित परमेश्वरको वाचा 15 अध्याय And chapter 15 heading it says the covenant with Abraham and God. अनि त्यो वाचा कसरी बाँध्ने यहाँ लेखेको छ How is the covenant established? तिमीले एउटा पशु ल्याउनु That you bring an animal. 3 वर्षको एउटा कोरली And so 9 पद verse 9 it says a 3-year-old she-goat 3 वर्षको बाख्री and 3-year-old heifer 3 वर्षको एउटा साँड भेडा and a ram of 3-year-old. अब मानिलिउँ त्यो पशु ल्यायो And so this animal is brought अब in. हेर्नुहोस् करार बाँध्दैछ And so a covenant is been bound. एउटा पार्टी परमेश्वर एउटा पार्टी अब्राहम One side God and the other side Abraham. अनि अब्राहमले त्यो पशुहरूलाई काट्नु पर्यो And Abraham has to cut those animal. अनि अब रगतै रगत भयो And so Abraham is now full of blood. अब अब्राहमले पर्खेर बसिरहेको छ Abraham is now waiting. टाइम छैन छोटो छ There is no time, so limited time we have. अनि त्यहाँदेखि अब्राहमले त्यो मासु रास लगाएर बसिबस्छ And so Abraham has this stock of meat next to him. अब्राहमपट्टिबाट उसले आज पशु मार्यो And on Abraham's side, he has killed the अब animals. त्यो पशु मार्नु भनेको चाहिँ के हो What does this killing of an animal mean? त्यसको अर्थ हामी एकछिन पछाडि हेर्छौँ We'll see the meaning later on. तर अब त्यहाँ सिग्नेचर गर्नुपर्छ So now there should be a signature there. परमेश्वरले सिग्नेचर गर्नुहुन्छ The Lord signs there now. तपाईँले त्यहाँनिर हेर्नुभयो भनेदेखि परमेश्वरको एउटा आगो छिरेर जान्छ त्यहाँबाट And so if you see there, the fire come down from heaven. घरमा गएर पढ्ने चिज एउटा आगो साँझमा चाहिँ आगो छिरेर जान्छ And in the evening, the fire comes out. अनि त्यो आगो छिरेर गएपछि त्यो मासुहरू सबै डढाइदिन्छ And it will burn all those offering that was there. त्यहाँ त्यसो भइसकेपछि अब करार बाँध्यो And the covenant is now bound. अब पछाडि गएर यो करारको अर्थ खोलियो And later on, the meaning of the covenant was revealed यर्मियाको किताब 34 अध्यायको 18 पद in Jeremiah 34:18. कसरी पढ्नुहोस् Can someone read? अब पछाडि यो कुरा इजरायलमा एउटा रीतिरिवाज एउटा विधि बन्यो And so later on, it became a tradition for Israelites. अब बाचा बाँध्दाखेरि दुईजना पार्टी आउँछ And so when there is a covenant bound, there are 2 parties that come in. अनि दुईजना पार्टीले पक्षले एउटा पशु मार्छ Both parties, they will kill animals. अनि त्यो पशु मारेकोमा दुईजना वारपार हिँड्नुपर्छ And when both parties, they will have to go back and forth across those the sacrifice. त्यसको मतलब यो भनेको कि यो करारलाई उल्लङ्घन गर्नुभन्दा मेरो हालत पनि यो पशु जस्तै होस्
म वारपार छिरेर जान सक्छु यो शर्तमा बरु मर्नु परोस् म वाचा उल्लङ्घन गर्दिनँ भनेको। And so what they are signifying as they are crossing those pieces of meat that is laid aside there, that if may I be like this if I break the covenant as well. अब यो समय छैन त्यसकारण म छोटो बताउँदैछु। And so we do not have time, so I'm अनि summarizing त्यो this. करारलाई भङ्ग गरे भने चाहिँ आज कन्सिक्वेन्सेस इन्टेल हुन्थ्यो अथवा त्यसको फल आफूले भोग्नु पर्थ्यो। And so if we break the covenant, that you would have to bear the consequence. यो कुरा अब लेवीको किताबमा लेखेको छ, समय छैन। And it is mentioned in book of Leviticus, but we do not have time to मानेन read. भने चाहिँ त्यो मान्छे मर्थ्यो या त कमजोर हुन्थ्यो। That if they do not accept it, then they would die, they would be weak. अब यसकारणले गर्दा तपाईँ र म पनि प्रभु यीशु मसीहसँग करार बाँध्दैछौँ। And so likewise we are also binding covenant with the Lord Jesus. उहाँले कर लगाउनुहुन्न। He does not force. त्यसो त करार बाँध्नुभन्दा अगाडि त्यो दुईटै पार्टीलाई टर्म्स एन्ड कन्डिसन राम्रोसँग पढ्नु लाउँछ। And so before the covenant is bound, both parties, they have to read the terms and conditions clearly. अनि त्यहाँ लेखेको हुन्छ, टु द बेस्ट अफ माई नलेज एन्ड बिलिभ आई एम साइनिङ दिस एग्रिमेन्ट सच एन्ड सच इन द प्रेजेन्स अफ दिस विटनेस सच एन्ड सच यस्तो लेखेको हुन्छ। And so it will be written there in the presence. फल्ना फल्नाको उपस्थितिमा मैले पढेँ, मलाई पढाएर बुझायो, यसको शर्तहरू बुझेर होस हवासको साथमा सिग्नेचर गर्दैछु यो साक्षीहरूको उपस्थितिमा भनेर गरेको हुन्छ। And so they sign in the presence of the witnesses, and it is written that in my best knowledge I sign this. And agree. अरू कागजपत्र साधारण हो तर करार भन्ने चाहिँ गम्भीर हो। And so others are ordinary papers, but covenant is very serious. त्यसो त बुझ्दैन भनेर एडभोकेटहरू लगेर गएको हुन्छ। And so because they do not understand, they have advocates for them. यति सिरियस कुरा हो। And it is that serious. अब मानिनुहोस् तपाईले आफ्नो नानीसँग करार बाँध्नु, आफ्नै नानीसँग। So imagine that you have covenant bound with your own children, अब छोरीसँग छोरासँग, with your daughter or son, जसलाई तपाईले अति नै माया who गर्नुहुन्छ। you dearly love. अनि त्यो करारमा लेखेको छ, And so on the covenant it is written like this. आमा बाउले लेखेको छ, The mothers and parents, they like this. छोरी म तिमीलाई कहिले हानि पुर्याउँदिनँ, My daughter, I will never harm you. तिम्रो खानामा म पोइजन हाल्दिनँ, I will not put poison in your food. तिमीलाई कुनै प्रकारको मार्ने प्लान गर्दिनँ, I do not plan to or intend to kill you. अलिकति पनि तिम्रो विरुद्धमा म नराम्रो काम गर्दिनँ। And I will not do anything that will be against you, even a little bit. अनि छोरीले पनि अथवा छोराले पनि बाबुआमा म तपाईँलाई माया गर्छु, And so the children as well, parents, I will love you. यो घरमा म कहिले पनि आगो लाउँदिनँ, I will never light fire in this house. बुढेसकालसम्म म तिमीलाई माया गर्छु। Until old age, I will love you. अब कुन चाहिँ आमा बाउले माया गरेको छोराछोरीको विरुद्धमा चाहिँ कुनै प्रकारको अनुचित काम गर्न सक्छ? And so who is able to do against the things that they love their own children? राम्रो विचार गर्नुहोस्। So just imagine and think about it carefully. कुनै दिन कुनै बाउ र आमाले सल्लाह गरेर हामी यसो गरौँ होइन, खानामा छोरीलाई अलिक पोइजन हालिदिउँ होइन भन्छ? And so do parents, they consult and say, let us put poison in our children's food? यसले माछा खाँदै गर्दा सियो पनि हालिदिउँ होइन त्यहाँ भन्छ? सियो निडो So do they say like, I'm offering them fish, so let us put some needles in that fish? को होला संसारमा यस्तो करार छोराछोरीसँग करार बाँधेर चाहिँ छोराछोरीलाई अभर पार्ने अथवा कुनै प्रकारको पेरिलियस डेन्जरमा हाल्ने, खानामा पोइजन हालिदिने, गाडी एक्सिडेन्ट गराउने को यस्तो होला? Are there any parents in the world having signed this agreement that they can bring such situation and perilous conditions as a situation in their life? त्यसले गर्दा जबसम्म हामी इक्जाम्पल बताउँदैनौँ बाइबलको कुरा बुझ्दैनौँ। So until we bring examples, we do not understand the word of God. तपाईँले कहिले प्राण जाउन्जेलसम्म पनि छोराछोरीको विरुद्धमा अलिकति पनि अनुचित काम गर्नुहुन्न जसले छोराछोरीलाई घात पुर्याउँछ। So until the end of your life, you do not do such things that will bring the destitute in the life of your children. पहिला सामुएलको किताब 18 अध्यायमा आउनुहोस्। 1 Samuel chapter 18. करारमा प्रेम छैन भने करार साइन गर्नु हुँदैन। And so if there is no love in covenant, it does not stand. No, that should not be signed. That should not be signed, sorry. प्रेम छैन भने करार बाँध्नु हुँदैन। If the love is not there, then you should not sign the agreement. त्यसको मतलब पहिला सामुएलको किताब 18 अध्याय 1 Samuel chapter 18 18 अध्यायको 1 पद पढ्नुस् and verse कसरी? 1. यहाँ त्यहाँनिर जोनाथन र दाउदको बिचमा आफ्नो प्राणलाई जस्तै प्रेम गर्यो भन्दैछ पहिला। And so firstly it says that they loved each other as their own soul.
अनि त्यस कारण त 2 पदमा गएर बाचा बाँधे भन्नु And which is why verse 2 they came to agreement. लु 2 पद पनि पढ्नु Verse 2. त्यस दिन साउलले उनलाई लिएर गए र उनलाई आफ्ना पिताको घरमा फर्केर जान दिएनन्। 3 पद Verse 3. तब जोनाथनले दाउदले एउटा बाचा बाँधे किनभने उनले उसलाई आफ्नै प्राणलाई चाहिँ प्रेम गरे। हेर्नुहोस् बाचा बाँध्दाखेरि प्रेम चाहिन्छ। And so when you are bound in agreement, there must be love. अब प्रभु यीशु मसीहसँग तपाईले बाचा बाँधेको भन्दछ And so here that we are bound with covenant with the Lord Jesus. अनि भन्ने के भन्नुहुँदैछ? And what is it saying? प्रभु यीशु मसीहले भन्नुहुँदैछ मैले मेरो रगत मेरो शरीर मेरो रगत तिम्रो पापलाई धुनको लागि बगाएँ अनि मैले मेरो शरीर तिम्रो पापको निम्ति तोडिदिएँ। And so the Lord says, I have shed my blood for your sins and I've broken my body for you. अनि उहाँले पनि बाचा बाँध्नुभन्दा अगाडि तपाईँलाई सोध्नुहुन्छ And so before he binds the covenant as well, he will ask you, के तिमी मलाई प्रेम गर्छौ? do you love me? घरिघरि सोध्नुहुन्छ। And he will constantly ask and say, एउटा ask चाहिँ that. पढिहाल्नु युहन्नाको किताब Let us read that portion from the book of John. युहन्नाको किताब 15 अध्याय John chapter 15 अनि त्यसको 14 पद and verse 14. पर्खिनुहोस् ल पर्खिनुहोस् ल युहन्नाको किताब 15 अध्यायको कति पदमा छ के तिमीले ल 21 कहाँ पाउँछ यहाँ तिमीले मलाई अच्छा 14 अध्यायको 15 पद Chapter 14 verse 15. तिमीले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। If you love me, keep my commandments. हेर्नुहोस् फेरि दोहोऱ्याएर भन्दैछु प्रेम बिना चाहिँ करारमा पस्नु हुँदैन। So I repeat again, we should not be signing the covenant unless there is love. तपाईको छोरीप्रति छोराप्रति प्रेम छ साह्रै प्रेम छ आमाबाउप्रति त्यसले गर्दा तपाईँ करार बाँध्नुभयो भने कहिल्यै छोराछोरी र आमाबाउको विरुद्धमा तपाईँले कुनै अनुचित काम गर्दै गर्नुहुन्न। And so, which is because there is love between the parents and the children, they will never do anything that is against their health. अनि यो टेबलबाट जसले खान्छ तर प्रभु यीशु मसीहको विरुद्धमा पाप गर्छ भने प्रभु यीशु मसीहप्रति उसको छोराछोरी जतिको माया छैन। And so those who take part from this table, but yet they sin, they do not have the love towards the Lord as the parents and children. त्यति पनि प्रेम छैन। They do not even have such kind of love. छोराछोरीको लागि भनेदेखि ज्यान दिनुको लागि पनि तयारी हुन्छ। But people are prepared to die for their children's sake. तर प्रभु यीशु मसीहको निम्ति अलिकति पनि प्रेम गरेको हुँदैन। But they do not even have a little bit of love towards the Lord. त्यसकारण त विश्वासीले पाप गरिबस्छ। Which is why believers fall into sin. अब मानिनुहोस् एउटा नमुना And just for an example, तपाईले कुनै यस्तो काम गर्नुहुन्छ छोराछोरीलाई घरिघरि ब्लिड गराउने रगत बगाउने and so do you continue to do things that will cause your children to bleed? तपाईले होमवर्क गर्दा पनि डिस्टर्ब गर्नुहुन्न नानीलाई You do not disturb your children when they are doing their homework, स्कुलमा पनि ठिक टाइममा लिनु जानुहुन्छ and you will go on the right time to pick up your खाना children. पनि बेस्टभन्दा बेस्ट पकाएर दिनुहुन्छ And so you cook the best food for them. ब्याङ्क ब्यालेन्स राखिदिनुहुन्छ You will keep their bank balance ready for अलिकति them. पनि बिमारी हुन दिनुहुन्न You do not allow them to be sick even त्यति साह्रो little माया bit. गर्नुहुन्छ You so much love them ताकि उसलाई अलिकति घच्चा नहोस् भनेर that they may not be harmed at all. अलिकति उसको औँली काट्यो भने तपाईँ डक्टरकोमा पुर्याउनुहुन्छ If they are hurt even little bit, you take them immediately to the तर hospital, to the विश्वासीले यति doctor. साह्रो ज्यादा पाप गर्छ कि मानव प्रभु यीशु मसीहको रगत चाहिँ बकेटमा आउँछ जस्तो रगतले धुनुहोस् रगतले धुनुहोस् रगतले धुनुहोस् भन्छ And so the believers, they sin so much and thinking that the blood of the Lord Jesus Christ comes in buckets and they say, Lord, wash me with your blood, wash me with your blood. तपाईँले आफ्नो छोराछोरीको रगत बग्नु पर्छ भनेर यति साह्रो तपाईँ जोगिनुहुन्छ अलिकति पनि तपाईँ ब्लिड हुन दिनुहुन्न You are so careful, you do not allow your children to bleed even a little bit. तर तपाईँलाई थाहा छ प्रभु यीशु मसीहको विरुद्धमा पाप गर्दा एभ्री टाइम प्रभु यीशु मसीह ब्लिड हुनुपर्छ रगत बग्नुपर्छ Do you know that when you are working against the Lord Jesus Christ, even that you are causing him to bleed every time? त्यसले यति मात्रै प्रुभ गर्छ तपाईँ छोराछोरीलाई जतिको चाहिँ जिजस क्राइस्टलाई प्रेम गर्नुहुन्न What it proves is that you do not love the Lord Jesus Christ even close to your children. यसकारण कहिले पनि तपाईँको रगतले धुनुहोस् भनेर बाइबलमा कहीँ पनि पाउँदैन And so the Bible, we do not find where it says, wash me with your blood, wash me with your blood. वचनले धुन्छ The word washes us. ब्लडले चाहिँ हृदयमा छिड्काउ मात्रै माग्नुपर्छ There is sprinkling of the blood in our hearts. त्यो पनि उहाँको रगत चाहिँ इनकेस एक्सिडेन्टल पाप भयो भने मात्रै रगतको छिड्काउ माग्नुपर्छ
नत्र हामीले इन्टेन्सनली चाहिँ जानी जानी पाप गर्नु हुँदैन। And so it is when we do accidentally commit sin, that we ask the sprinkling of the blood, but we should not be committing sin intentionally. मानिलिनुहोस् तपाईँ एकखेप रिसाउँदा नानीको यहाँबाट ब्लिड हुन्छ अरे, यहाँबाट नानीको एकखेप रिसाउँदा यहाँबाट नानीको ब्लिड हुन्छ अरे। And so just imagine that when you're angry one time, your children will be bleeding from one side here. फेरि एकखेप गनगन गर्दा यहाँबाट ब्लिड हुन्छ अरे, नानीको आफ्नो नानीको रगत। Imagine your own children that you are murmuring and they bleed from one side of the arm. अनि डक्टरकोमा गयो, And you take them to the doctor, तिमीहरूको के भयो, किन आएको? and they will say, "What happened here? Why is it bleeding?" खोइ हामीलाई थाहै हुँदैन, नानीको यहाँबाट ब्लिड हुन्छ। And they will say, I don't know, it keeps bleeding from here." तर अब सपोजिङ क्रुड इक्जाम्पल हो, सपोज मानिलिनु यस्तो भयो, डक्टरले भन्यो अरे And just a crude example, and imagine if the doctor says like this, तिमीहरू घरिघरि घरमा रिसाउँछ, झगडा गर्छ भनेर सोध्यो। then they will ask, and they may ask like, "Do you always have strife in your house? रिसाउँछ भनेर सोध्यो। Do you get angry?" अनि हामी बेला बेला रिसाउँछ। Yeah, we sometimes get angry. त्यति बेला नोटिस गर्नु नि, तिमीहरूको त्यो रिसाएको बेला चाहिँ ब्लिड हुन्छ हेर्नु भने अरे। And and the doctor might says that, just imagine that when you are angry, that you will start bleeding. अब घरमा आइसकेपछि तपाईँ नरिसाउनुहोस् त, तपाईँको ब्लिड हुँदैन भनेर तपाईँलाई डक्टरले सजेसन दिएर पठायो भने, And if the doctor suggests to you, when you are not angry, that you will not bleed, अर्को पालदेखि तपाईँ यति साह्रो होसियारी हुनुहुन्छ कि मेरो छोराको यहाँबाट ब्लिड हुन्छ भनेर तपाईँ पटक्कै रिसाउँदैन। that you will be so careful that you will not be angry, because you will cause your children to have bleeding. तर तपाईँले प्रभु यीशु मसीहको रगत यति साह्रो सस्तो सम्झेको छ, तपाईँ रिसाउनुहुन्छ, तपाईँ गनगन गर्नुहुन्छ, तपाईँ ब्याकबाइट गर्नुहुन्छ, इजिली मानिलिउँ जिजस क्राइस्टको रगत त्यसै आउँछ जस्तो गर्नुहुन्छ। त्यस कारणले गर्दा विश्वासीले पापमाथि पटक्कै विजय नपाएको कारण पनि त्यो हो। And so you take the blood of the Lord Jesus Christ so cheaply that we are murmuring, we are committing sin so easily that we don't consider the value of the blood of the Lord Jesus किनभने Christ. करार बाँध्नुभन्दा अगाडि प्रेम चाहिन्छ भने अघि हामीले हेऱ्यौँ। As we saw earlier, that before there is the covenant that is bound, there must be love. म कसैलाई प्रेम गर्छु भने उसको विरुद्धमा म उठ्दिनँ। If I love someone, then I do not stand against them. एज सिम्पल एज द्याट, त्यति साधारण छ त्यो। It is as simple as that. म कसैलाई प्रेम गर्छु भने म उसको विरुद्धमा उठ्दै उठ्दैन। If I love someone, then I do not stand against them. यस कारणले गर्दा बाइबलले भन्छ कि हामीले चाहिँ कतिको कहाँसम्म चाहिँ पाप गर्नु हुँदैन भनेर बाइबलमा लेखेको छ। And so the Bible tells us to what extent we should not sin. प्रभु यीशु मसीहले हामीलाई बचाउनको लागि र हाम्रो पाप धुनुको लागि चाहिँ बरु उहाँ चाहिँ रगत बगेर मर्नु भयो, पाप गर्नु भएन उहाँले चाहिँ। And so the Lord did not sin, but yet he shed his blood and he went to death. हामीलाई चाहिँ हिब्रूको किताब 12 अध्यायमा यसो भनेको छ, And in Hebrews chapter 12, we are told this. हामीले पनि बरु रगत बगोस्, हाम्रो रगत बगोस्, तर पाप गर्नु हुँदैन, त्यो एटिच्युड हाम्रो। And so we also should have this attitude that may I bleed, but I should not sin एगेन्स्ट गड। against the Lord. हिब्रूको किताब 12 अध्यायको 4 पद पढ्नु। Hebrews chapter 12, verse 4. अहिलेसम्म तिमीहरूले पापको विरुद्ध लडाईँ लड्दै रगत बगुन्जेल सामना गरेका छौ। यता सुन, हाम्रो पनि नियत यस्तो हुनुपर्छ, प्रभु रादर मेरो ब्लड चाहिँ ब्लिड होस्, तर म तपाईँको विरुद्धमा पाप गर्न चाहदिनँ। And so this should be our attitude as well. May I bleed, O Lord, but I do not want to sin against you. तपाईँलाई एउटा भित्तामा चेप्टाउँदै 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 लग्यो, यति साह्रो युआर प्रोभोक टु गेट एङ्ग्री एट द्याट मोमेन्ट, एन्ड युआर बिङ के भन्नु, भित्तामा चेप्टाउँदैछ तपाईँलाई, युआर बिन टेकन टु द वाल एन्ड युआर एबाउट टु डाई। तपाईलाई चाहिँ भित्तामा एकदमै धकेलेर चाहिँ चेप्टाइएको छ, तपाईँ मर्नै लाग्नु भएको छ. तपाईँ त्यति बेला रिसाउन सक्नुहुन्छ, गनगन गर्न सक्नुहुन्थ्यो। So you might get angry and you might be able to murmur at that moment. तर तपाईँले प्रभुलाई यति साह्रो माया गर्नुपर्छ कि बरु मलाई ब्लिड होस् तर म रिसाउँदैन। But you should love the Lord so much that I may bleed, but I will not get angry. हो त्यस्तो खालको एटिच्युड छ भने मात्रै विश्वासीले छिटो छुटकारा पाउँछ। Only if we have such attitude, we will be redeemed so easily. अझै कतिजना विश्वासीले त के भन्छ, कम्पाउन्डमा पनि रगत छर्किदिनुहोस् भन्छ। And some believers even pray that sprinkle your blood in the compound. जुत्ता राखेको जग्गा टोयलेटतिर सब छर्किनु, जिजसको रगत। Sprinkle the blood of the Lord Jesus Christ in the toilets and also in the sewer racks area. अब यता युकेतिर त्यसरी बकेटमा आउँछ भने चाहिँ थाहा छैन, तर मलाई चाहिँ थाहा छ जिजस क्राइस्टको ब्लड चाहिँ हामीले पाप गर्दा मात्रै ब्लिड हुन्छ।
And I don't know if in the UK whether that you have those buckets of the blood of the Lord Jesus Christ or not, but I know that only when we sin that the blood of the Lord Jesus Christ will be shed. मैले एउटा मात्रै पाटा बताउन चाहेँ मैले। I only wanted to tell you the अब one शरीर part. शरीर के हो अर्को पालि हामी हेरौँ ल। Regarding the body, I want to mention त्यो maybe यो प्रकारको another एटिच्युड time. भएकोले चाहिँ यसबाट लिनु सक्छ। And so if we have such attitude, then we can take part from त्यस this. कारणले गर्दा यो जुन चाहिँ टेबलबाट हामी लिन्छौँ यो चाहिँ हामीलाई खानु भनेको छ, And खानु। so this table that is before us, the Lord says we have to eat of it. अब यो तपाईँले खाएर कोही अगाउँछ भन्नु सक्छ। And so is anyone satisfied and full by eating this? यता दाजुभाइले भन्नुहोस् यो खाएर कोही अगाउँछ, यो पिएर कसैको तिर्खा मर्छ। Will you quench your thirst by drinking of this cup? तर खानु भनेको के हो? जब हामी कुनै चिज खान्छौँ के हुन्छ? But what does it mean that we eat of it? What happens when we When eat? you take something from our mouth, it should be digested. अनि केही खान्छौँ भने त्यो पचाउनु पर्छ. त्यसको यसको साङ्केतिक भाषा भनेको चाहिँ तिमीले के मेरो कुरालाई डाइजेस्ट गर्न सक्दैछौ के भनेको, पचाउन सक्दैछौ के भनेको। And what the symbolism here is that are you able to digest what it is? यस कारण त यो चाहिँ हातमा लाउनु अथवा निधारमा दल्नु भनेको हामी बुझ्थ्यौँ। And so if we were told to apply as a lotion on our hands and on our forehead, then we would understand. तर यो खानु भन्दैछ But we are told to eat of it. भनेको चाहिँ प्रभु म यो कुरा पचाउन सक्छु। Lord, I am able to digest this is what I'm told. तपाईँले मलाई बचाउनको लागि तपाईँ रगतै रगत हुनुभयो, तर तपाईँले पाप गर्नु भएन। That you shed the blood, you're full of blood, but you did not sin. एक्सिडेन्टली होला, तर म पनि जहाँसम्म हुन्छ जानी जानी चाहिँ पाप गर्नु चाहदिनँ। Perhaps it might be accidentally I might commit sin, but intentionally I do not want to commit sins. अघि मैले बताइहालेँ नि, तपाईँ एकखेप रिसाउँदा छोरी बिमार हुन्छ, छोरा बिमार हुन्छ, तपाईँ बरु मर्छ तर तपाईँ रिसाउँदैन। But imagine that, as I mentioned earlier, that if we get angry and our children get sick, then we will be ready to die, but we will not get angry. किन तपाईँको छोरी बिमार हुन्छ, छोरा बिमार हुन्छ, Because your children would get sick because of that. सजिलो छ किन तपाईँ उसलाई माया गर्नुहुन्छ। It is simple because you love them. तर जिजस क्राइस्टलाई कसले केयर गर्ने? But who would care the Lord Jesus हुँदै Christ? गर्छ, रिसाउँदै गर, गनगन गर्दै गर, भुतभुताउँदै गर, ब्याकबाइटिङ गर्दै गर, केही हुँदैन। जिजस क्राइस्टको रगत बकेटमा छ, भरे बेलुका नुहाइ माग्नुपर्छ भन्छ। And just carry on with everything and keep murmuring and keep getting angry. Later on, you can wash yourself with the blood of the Even Lord in 100 Jesus. years, you are not going to get victory over sin. And If it's that a- is your attitude throughout your life. अनि त्यस्तो प्रकारको हाम्रो आचरण छ भने 100 वर्षमा पनि हामी त्यहाँ चाहिँ विजय हुन सक्दैनौँ, पापमाथि विजय हुन त्यस सक्दैनौँ। कारण त हामीले प्रभु अब यहाँदेखि उता चाहिँ मलाई यस्तो खालको नियत दिनुहोस् ताकि म पाप गर्न चाहन्छु। So Lord, give me attitudes like this from now on that I do not want to commit sins. अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, पाप नगर्नु भनेको कुरा के हो? And so I want to ask you one question now. What is it to not commit पाप sin? भनेको चाहिँ कुकुरको डङ जस्तै, कुकुरको पु जस्तै हो। And sin is like the dog's poo. पाप भनेको चाहिँ कुकुरको गु जस्तै हो। Just imagine that the sin is like dog's poo. कसैले पाप कुकुरको गु खान्छ भन्न सक्छ? Does anyone eat dog's poo? केक झरेको रहेछ भने खान्छ कसैले? Does anyone take it receive it as like a cake? यता दिदीबहिनी भन्नुहोस्, Sisters अफै tell केक me. रहेछ भने कसले टिप्छ कुकुरको? Will anyone pick saying, oh, there's a cake? आज कुकुरको गुलाई मान्छेले घृणा गर्छ कि प्रेम गर्छ भन्नु? Do people despise the dog's poo or do Hate, they love hate, them? not despise. Do they hate them or do they love them? कुकुरको गुलाई कसले माया गर्छ, कसले घृणा गर्छ? यता हात उठाउनुहोस्, घृणा गर्नेको हात उठाउनुहोस्। हो, त्यस्तै प्रकारले बाइबलले भन्छ पापलाई चाहिँ घृणा गर्नु भन्छ, घृणा। And so in the कुकुरको गुले मान्छे नरक जाँदैन, कुकुरको गु झुक्केर खायो भने पनि नरक जाँदैन, तर पापले चाहिँ मान्छे नरक जान्छ। पापलाई चाहिँ घृणा गर्नु भनेर बाइबलमा लेखेको छ। So the Bible says that you must hate sin. If we accidentally eat dog's poo, you will not go to hell, but it is the sin that will take you. हिब्रूको किताब 1:9 पद पढ्नुहोस्। Hebrews chapter 1 verse विश्वासीले 9. खास बाइबलको क्रक्स मेसेज नबुझेपछि के भन्छ? एभर लर्निङ बट नेभर कमिङ टु द नलेज अफ द गड। सिक्नु त सिक्छ, यसकारण परमेश्वरले तपाईका परमेश्वरले तपाईलाई तपाईका मित्रहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। यसका त मान्छेले खुसी हुनको लागि संसारमा गाडी खोज्छ, घर खोज्छ, वासिङ मेसिन खोज्छ, राम्रो प्रकारको घरहरू खोज्छ।
And so to be happy in the world, people are seeking houses, cars, and new washing machine, or all sorts of things, अनि रुपियाँ पैसाहरू। and seeking money. तर त्यति गर्दा पनि मान्छे खुसी हुँदैन। Even with that, they are not happy. याद गर्नुहोस्, ह्याप्पिनेस चाहिँ खुसी चाहिँ संसारको भौतिक कुराहरूमा घर गाडी घोडामा छैन। And so just take this, that the happiness is not in the physical things of this world. जब आत्मिक स्वास्थ्य स्पिरिचुअल हेल्थ आउँछ मान्छे त्यसै खुसी हुन्छ। And so when people they receive the spiritual health, they are easily they can easily be happy. यसकारण त मान्छे प्रभु यीशु मसीहको समयमा वासिङ मसिन पनि थिएन, कार पनि थिएन, घर पनि थिएन, अहिले जस्तो सहुलियत पनि थिएन, तर बाइबलले भन्दछ उहाँ जति खुसी पृथ्वीको सतहमा कोही पनि थिएन। And so in the time of the Lord Jesus Christ, they did not have cars or houses or anything like we have in modern day, but that it says in the Bible says that he was so happy in the world than anyone in the world, किन भन्दा उहाँले अधर्मलाई चाहिँ घृणा गर्नुहुन्छ। because he hated the transgression. अधर्मलाई जसले घृणा गर्छ त्यसको मान्छेको हृदय खुसी हुन्छ, यति साह्रो खुसी, किनभने उसको स्पिरिचुअल हेल्थ हाइजिन एकदमै सफा हुन्छ भित्र। And so because they hate the transgression and the sin, their spiritual the health is clean and healthy. जब तपाईँ नुहाएर निस्किनुहुन्छ, सावर लिएर निस्किनुहुन्छ, तपाईँ रुँदै रुँदै निस्किन्छ कि खुसी हुन्छ, हल्का हुन्छ। When you come out of shower, do you come crying, or do you feel relieved and you are happy? नुहाइसकेपछि मान्छे खुसी लाग्छ, हल्का लाग्छ। When people shower, they are happy, they feel light. त्यस कारण त्यस्तै प्रकारले भित्रको आत्मालाई तपाईँले पाप नगरिकन जति सक्दो जोगाउनुहुन्छ त्यति भित्रको आत्मा खुसी हुन्छ। And so the more you protect the spirit in not committing the sin, the more you will be happy in work. यस कारण अलिकति हामी यो प्रकारको डर राखेर यसबाट भागीदार हौँ। And so with having such fear, let us take part of this. जय मसीह। Jai Masih.